अनेक आशिमले रकुन सनुन राजनीत आज पनि म तपाईँहरूमा आज उपस्थित भइसकेको छु। अनुल उरी मसुर खङ्गुवाल काव्य रकुन अनुल द उरी अनगु ग खल मन्जेरो यन्सुपाल काव्य। आज पनि हामीले यस टपिक स्पेसल प्याराग्राफ क्वेसनको एपिसोड 2 अभ्यास गर्नेछौँ। हामीले यो प्याराग्राफ क्वेसनलाई यसकारण तपाईँहरूमा आज ल्याइरहेका छौँ कि तपाईँले फाइनल इक्जाममा यो प्याराग्राफलाई देखेर तपाईँ हतोत्साहित नहुनुहोस्, तपाईँले कन्फिडेन्सका साथ यी प्याराग्राफहरूलाई पढेर सल्भ गर्न सक्नुहोस् भन्ने हामी चाहन्छौँ। हामीले तपाईँको प्र्याक्टिस फोकस स्पेसल प्याराग्राफलाई ल्याइरहेका छौँ। हामीले केही लामा प्याराग्राफहरूलाई समावेश गरेका छौँ। तपाईँले टाइम चाहिँ म्यानेजमेन्ट गर्न सक्नुहोस्, तपाईँले छोटो समयमा धेरै कुराहरूलाई पढेर बुझेर तपाईँले सल्भ गर्नुहोस् भन्ने हामीले चाहन्छौँ। आगामी दिनमा पनि विभिन्न कक्षाहरू आउने नै छन्, हामीसँग जोडेर रहनुहोला। विशेष यो पढाइ प्रश्न तपाईँले चाहिँ एन्जल कोरियन स्कुल एन्जल हाइक्यू जहाँ तोरण भण्डारी सरले यसलाई अपग्रेड गरिरहनु भएको छ, त्यहाँ गएर तपाईँले भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। पछिल्लो समय कोरियन भाषासँग सम्बन्धित यस टपिक स्पेसल क्लासहरू त्यहाँबाट चलिरहेका छन्, तिनीहरूलाई नछुटाइकन तपाईँले हेर्नुहोला भन्न म चाहन्छु। त्यसले तपाईँको भाषा बुझाइलाई महत्त्वपूर्णसँग अपुर्याउनुहुन्छ। यदि तपाईँले यस भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। विभिन्न यस टपिक एक्जाम स्पेसल क्लासहरू हामीले डेभलप गरिसकेका छौँ, जुन तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। ढिला नगरीकन सुरु गरौँ आजको हाम्रो यो दोस्रो इपिएस टपिक स्पेसल प्याराग्राफ क्वेसन।
क्वेशन नम्बर एकलाई हेरौँ। थाउम नेउङ्गा थारुन गसुन मुआसिम्निका दिएको विषयसँग फरक कुरा के हो? हरफलाई हेरौँ। छेगा इलहानुन गसुन ख्याङ्गी दोए छागुन खोङजाङ हिम्निदा। छेगा इलहानुन मैले काम गर्ने गसुन ठाउँ चाहिँ ख्याङ्गी दोए ख्याङ्गी दोको छागुन गोसुन खोङजाङ हिम्निदा सानो कारखाना हो। यहाँ चाहिँ इलहादामा नुन भन्ने एउटा ग्रामेटिकल फर्मलाई जोडेको छ जसको मतलब काम गर्ने भन्ने हुन्छ। त्यसै गरी तपाईँले मक्तामा नुनलाई जोड्नुभयो म भने मङनुन खाने, हादामा नुनलाई जोड्नुभयो भने हानुन गर्ने, खादामा नुनलाई जोड्नुभयो भने नुन खानुन जाने, यस्तो किसिमको फर्ममा चेन्ज हुन्छ। तपाईँले यसलाई प्रयोग गरिहेर्नु होला, यो एकदमै महत्त्वपूर्ण ग्रामेटिकल फर्म हो। त्यसै गरी इगसुन वल्गुमुन फोथोङेजिमान केक्कु धागो फोक्ची सिसरी छाल धोया सुनिदा। इगसुन वल्गुबुन फोथोङेजिमान यहाँ चाहिँ तलब सामान्य भए तापनि त्यति धेरै नभए तापनि भन्न खोजेको छ। केक्कु धागो सफा र फोक्ची भनेको विशेष गरी कल्याण हो। फोक्ची सिसरी भन्नाले चाहिँ यो वेलफेयर फेसिलिटिजहरू भन्ने बुझाउँछ। तपाईँले चाहिँ यसलाई फ्रेजल मिनिङमा हेर्नु होला। छाल धोया सुनिदा राम्रो छ, यानि कि राम्रो व्यवस्थित छ भन्न खोजेको छ। छेगा सानुन गोसुन खोङजाङ फारो यफे नुन खिसुक छ। छेगा सानुन गोसुन म बस्ने ठाउँ चाहिँ खोङजाङ फारो यफे हुने चाहिँ कारखानाको सिधै छेउमा इनुन रहेको हो। खिसुक छ होस्टल हो भनेको छ। खिसुक छ होस्टलमा छिन्गुदुल्वा खाछी छिने निक्का छ्यामी दोएको छुल्थेगुन हाल्ते ख्योथुङ विदु थिल्जी आनास छाम्छो सुनिदा। खिसुक साइस होस्टलमा छिन्गु दुल्गा साथीहरूसँग खाची सँगै हामके भन्ने पनि सँगै भन्ने हुन्छ, जुन चाहिँ तपाईँले प्रयोगमा आएको देख्नुभएको छ होला। छिने निका बिताउने भएकाले सँगै बस्ने भएकाले भनेको छ। अब यहाँ चाहिँ छिनादा भन्ने भव आयो भने त्यो चाहिँ पार गर्नु कट्नु कुनै पनि ठाउँलाई कट्नु पार गर्नुहुन्छ। छिनेदा भन्यो भने समय बिताउनु भन्ने हुन्छ। खाची छिने निका छ्यामी दुईको रमाइलो पनि छ र सुल्थेगुन हाल्थे भन्नाले काममा जाँदा र आउँदा छुल थोएगुन भनेको चाहिँ ड्युटी आवर भन्ने हुन्छ। अनि गएर यो समयमा चाहिँ ख्योथोङबिदो भन्नाले यातायात भाडा, ख्योथोङबी भनेको चाहिँ यातायातको साधन प्रयोग गरे बापत हामीले जुन तिर्छौँ बसहरूलाई भाडा, ट्याक्सीलाई भाडा, त्यो भाडा चाहिँ थिल्जी आना छ भनेको नआएर त्यो शुल्क नलागेर भाडा नलागेर छाम्सो सुविधा साँच्ची राम्रो छ भनेको छ। छम्सिमुन छम्सिम भन्नाले दिउँसो खाइने खानालाई छम्सिम भनिन्छ। छम्सिमुन वैशाष्य छुमिदा कम्पनीमा नै दिन्छ, उसलाई चाहिँ दिउँसोको खाना पनि कम्पनीले नै दिने गर्छ। मातो खुवाइन्छ छुमिदा, त्यो खानाको स्वाद पनि के छ एकदमै राम्रो छ, मिठो छ, ठिकै छ भन्न खोजेको छ। वलगुबी मान्जिनुन आन्जिमान तलब धेरै नभए तापनि, तपाईँले यहाँ चाहिँ फ्रेजल मिनिङलाई फोकस गर्नु होला। म विभिन्न एपिसोडहरूमा भनिरहेको छु कोरियन भाषामा वर्ड्सले दिने र फ्रेजले दिने मिनिङ चाहिँ केही फरक हुनसक्छ। तपाईँले कहिलेकाहीँ वर्ड्स मिनिङलाई भन्दा पनि फ्रेजको मिनिङलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ। वलगुबी मान्जिनुन आन्जिमान तलब धेरै नभए तापनि अन्जेना जहिले सुकै छेत्ते ए छुम्निदा भनेको सही समयमा दिन्छ। छेत्ते भन्नाले राइट टाइम भनेको चाहिँ सही समयमा छुम्निदा दिन्छ कम्पनीले चाहिँ उनीहरूलाई तलब धेरै नभए तापनि ठिक ठिकै तलब छ त्यो कारखानामा तै पनि उनीहरूलाई सही समयमा दिने गर्छ भनेको छ। साराम दुल्दो छिन्जलागो मान्छेहरू पनि दयालु र तातो देश भन्नाले या तातो धादा भनेर विशेष गरी मौसमलाई न्यानो भनेर जनाए तापनि चाहिँ मान्छेको ह्याबिटलाई फोकस गरेको हुनाले मान्छेहरूको व्यवहार चाहिँ एकदमै मिठो एकदमै नरम किसिमको भन्न खोजेको छ। यहाँ चाहिँ साराम दुल्दो छिन्जलागो तातो देश मान्छेहरू पनि दयालु र एकदम सहयोगी टाइपका एकदमै नरम टाइपका भएकाले यी वैसाइस यो कम्पनीमा इलहानुन गसी काम गर्ने कुरा छुलगप सुविधा रमणीय छ। छुलगप्ता भन्नाले रमणीय हुनु भन्ने हुन्छ, रमणीय छ भनेको छ। अब यो प्याराग्राफमा सोधेको क्वेसन चाहिँ विषयसँग फरक भएको कुरा सोधेको छ। अब अप्सनहरूलाई हेरौँ। खोङजाङुन ख्याङ्गिदोए सुविधा कारखाना ख्याङ्गिदोमा छ, जुन चाहिँ हाम्रो विषयसँग सम्बन्धित कुरा छ। माथिल्लो फर्स्ट लाइनमा नै यो कुरा उल्लेख गरिदिएको छ। त्यसै गरी अप्सन नम्बर दुई वल्गुबुन मान्जिदो छक्किदो आन्सुविधा तलब धेरै पनि छैन थोरै पनि छैन, यानि कि तलब चाहिँ एभरेज छ। यो प्याराग्राफमा तलब धेरै नभए तापनि भन्नुको मतलब तलब चाहिँ थोरै छ भन्न खोजेको होइन, तलब चाहिँ धेरै छैन तर एभरेज तलब चाहिँ छ भन्ने किसिमको अर्थ यसले दिएको छ। त्यसरी यो पनि विषयसँग सम्बन्धित कुरा भयो। त्यसै गरी अप्सन नम्बर थ्रीलाई हेरौँ। छम्सिमुन फाके नागासा सामक सुनिदा भनेको छम्सिम भन्नाले दिउँसोको यो खाना खाजा हुन्छ, जुन त्यो चाहिँ बाहिर गएर खानुपर्छ किनेर खानुपर्छ भन्ने कुरा गरेको छ।
खान्छन्, वर्कर्सहरूले चाहिँ बाहिर गएर खान्छन् किनेर भनेको छ, जुन चाहिँ विषयसँग सम्बन्धित कुरा होइन, यहाँ चाहिँ होस्टेलमा नै दिन्छ जसको स्वाद पनि ठिकै छ मिठो छ भन्ने कुरा यहाँ गरेको छ, त्यसैले यो विषयभन्दा बाहिरको कुरा भएको छ, त्यसैले हाम्रो राइट एन्सर अप्सन नम्बर 3 हुन्छ। त्यसै गरी अप्सन नम्बर 4लाई हेरौँ, छुलथुइगुन हाल्ते ख्योथुङ बिगा थुल्जी आन्सुमिदा। छुलथुइगुन हाल्ते भन्नाले चाहिँ ड्युटीमा जाँदा र आउँदा ख्योथुङ बिगा भनेको यातायातको भाडा चाहिँ थुल्जी आन्सुमिदा आउँदैन भनेको छ। मैले विभिन्न एपिसोडहरूमा पहिला पनि सायद यसको उदाहरण दिएको थिएँ, सुसुर्योगा थुल्दा भन्नाले शुल्क लाग्नु, आन्थुल्दा भन्नाले नआउनु, अथवा थुल्जी आन्था भन्नाले शुल्क नलाग्नु भने, जस्तै ख्योथुङबिगा थुल्दा भन्नाले यातायातको भाडा लाग्नु, ख्योथुङबिगा आन्थुल्दा भन्नाले यातायातको भाडा नलाग्नु, अथवा ख्योथुङबिगा थुल्जी आन्छुमिदा, यो चाहिँ आन र जी आन्तालाई नेगेटिभ वाक्य बनाउनको लागि प्रयोग गर्ने गरिन्छ। त्यसैले हाम्रो यो प्याराग्राफमा चाहिँ राइट एन्सर अप्सन नम्बर 3 हुने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 2लाई हेरौँ, यी खुरे नियोङ्गवा खातुन गर्छुन् मुहसिन्निका, यो हरफको विषयसँग उस्तै कुरा के हो भनेको छ। प्याराग्राफलाई हेरौँ, छनुन फाकिसु थानेछ अन छाफा रागो हामीदा, म पाकिस्तानबाट आएको जाफा हुँ। सुकै हागी गर्ने विभिन्न माध्यम हुन्छ भनेर मैले अगाडि एउटा एपिसोडमा पनि तपाईँलाई दिएको थिएँ, छनुन समथिङ रागो हामीदा छे इरुमन समथिङ इम्निदा, छनुन समथिङ मृदा भनेर सोकै आगे गर्न सकिन्छ। यससँग सँगै उमेरलाई बताउन सकिन्छ, आफू आएको देशलाई बताउन सकिन्छ, र अन्तिममा चाहिँ मान्ना छ फनगाफ सुमृदा भनेर तपाईँले चाहिँ सोकै आगे गर्नुभयो भने तपाईँको त्यो सोकै आगेलाई एकदमै उत्कृष्ट मान्ने गरिन्छ। तपाईँको स्किल टेस्टमा पनि यो महत्त्वपूर्ण हुनसक्छ, यसलाई प्र्याक्टिस गरिराख्नुहोला। छनुन थनुल फलगो पैसा कमाउन र खिसुल्दो फेउगी उएछ हान्गुगे वासुमिदा, खिसुल भन्नाले सिपहरू, स्किलहरू, स्किल पनि सिक्नको लागि कोरिया आएको हुँ भनेर यो साफाले भनेको छ। छनुन हान्गुगे छ खङजाङे थानिम्यान छ इरुल हागुसुमिदा, म कोरियामा कारखानामा धाउँदै काम गरिरहेको छु। छनुन छिन्गु दुल्गुवा हाम्के छागुन आफातुए वाल्सिरो सालगुसुमिदा, छनुन म चाहिँ छिन्गु दुर्गा साथीहरूसँग हाम्के सँगै, योभन्दा अघिल्लो हरफमा पनि आएको थियो खाँची भन्ने आएको थियो जुन चाहिँ सँगै भन्ने, त्यसै गरी यहाँ चाहिँ हाम्के आएको छ। हाम्के छागुन भन्नाले सानो आफातुए अपार्टमेन्टमा चाहिँ, आफातु भनेको चाहिँ अपार्टमेन्ट, यो अङ्ग्रेजी वर्ड्स हो। आफातुए वालसेरो सालकै सुन्दाहरू चाहिँ, वालसेरो भन्नाले चाहिँ मासिक रूपमा भाडा तिर्ने गरी, अन मन्थली बेसिस भन्ने हुन्छ, त्यसरी बसिरहेको छु। फजुङ्गु मुरो डिपोजिटको रूपमा तपाईँले उसले चाहिँ जुन यो सुरुमा चाहिँ बुझाउनु पर्ने हुन्छ, यो कन्ट्र्याक्ट गर्दा चाहिँ यो डिपोजिटको रूपमा चाहिँ ओबेग मान वन नुल नेगो भन्नाले 50 लाख वन तिर्ने र मेदाल हरेक महिना, सामसिप मान वन नुल नेम्निदा 3 लाख वन तिर्छु भनेको छ। यानि कि उसले सुरुमा चाहिँ कन्ट्र्याक्ट गर्ने बेलामा चाहिँ यो 50 लाख वन, त्यसै गरी हरेक महिना चाहिँ उसले त्यो डिपोजिटमा राख्यो 50 लाख वन चाहिँ, त्यसै गरी हरेक महिना 3 लाख वन चाहिँ उसले तिरेर बस्दै आइरहेको छ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। फोजुङ्गु मुन भन्नाले यो चाहिँ जुन डिपोजिट छ, जुन उसले चाहिँ 50 लाख वन चाहिँ डिपोजिट गरेको छ, त्यो चाहिँ फोजुङ्गु मुन नाजुङे पछाडि नागाल्ते भन्नाले त्योबाट निस्कँदाखेरि, त्यो बसाइ छोड्दाखेरि थासी थोल्ले फान्नुन थोनिमिदा, फेरि फिर्ता पाउने पैसा हो भनेको छ। यहाँ चाहिँ नाजुङे भन्ने आएको, जुन चाहिँ धेरै समय पछाडि भन्ने हुन्छ, जने भन्नाले धेरै समय अगाडि भन्ने हुन्छ, आक्का केही समय अगाडि, इत्ताका केही समय पछाडि, त्यसै गरी फाङ्गुङ खुम्बाङ भनेको छ जुन भर्खरै भनेको छ। यसको विषयमा मैले एउटा रिडिङ एपिसोडमा चाहिँ बताएको छु, तपाईँले हेर्नुभएको छैन भने त्यहाँबाट हेर्नुहोला, मैले यहाँ चाहिँ सबैलाई समावेश गरिनँ किनभने एपिसोड चाहिँ लामो हुन्छ होला, त्यसरी पनि मैले यसलाई अहिले यहाँ स्किप गरेँ। त्यसै गरी सुदो योगुम भन्नाले पानीको चार्ज, त्यसै गरी छन्गी योगुम भन्नाले बिजुलीको बिल, अनि गरेर खासु योगुमन भन्नाले ग्यासको बिल, मेराल तारो नियामिदा हरेक महिना अलग्गै तिर्नुपर्छ भनेको छ। जुन चाहिँ उसले 3 लाख वन चाहिँ के गर्छ, हरेक महिना तिर्छ, तर पनि त्यस बाहेक पनि छुट्टै उसले पानी बिजुली र ग्यासको पैसा चाहिँ अलग्गै तिर्ने गर्छ। अब अप्सनहरूलाई हेरौँ, हामीले यो प्याराग्राफमा चाहिँ विषयसँग मिल्ने कुरालाई छान्नुपर्नेछ। अप्सन नम्बर 1, छापा चिनुन बङ्गलादेशी छ वन सारामिदा, जाफा चाहिँ बङ्गलादेशबाट आएको मान्छे हो भनेको छ। अप्सन सुरुमै प्याराग्राफमा सुरुमै
फर्स्ट प्याराग्राफमा चाहिँ पाकिस्तानबाट आएको हुँ भनेको छ, त्यसरी यो अप्सन गलत हुने भयो। अप्सन नम्बर दुई, छाफा चिनुन आफा थुए छन्जेरो सालको सिम्दा, जाफा चाहिँ अपार्टमेन्टमा चाहिँ प्राइभेटली उसले चाहिँ प्राइभेट अपार्टमेन्टमा बसिरहेको छ, यानि कि यो छन्देरो भन्नाले चाहिँ लिजमा लिएर बसिरहेको छ, यानि प्राइभेट अपार्टमेन्टमा चाहिँ ऊ यसरी लिजमा लिएर बसेको होइन कि ऊ चाहिँ साथीहरूसँग सँगै होलसेलो मासिक रूपमा तिर्ने गरी मन्थली बेसिसमा तिर्ने गरी ऊ चाहिँ बसिरहेको छ, त्यसैले यो अप्सन चाहिँ गलत हुन्छ। त्यसै गरी अप्सन नम्बर थ्री, वालसे भन्नाले यो मासिक रेन्ट जुन छ यो चाहिँ सामसे मान हुने भन्नाले जुन 3,00,000 छ यसमा सुदो युगम पानीको चार्ज, त्यसै गरी छन्गी युगम बिजुलीको चार्ज, खासु युगम भन्नाले ग्यासको चार्ज युगमी थोरै सुविधा पनि समावेश छ, यानि कि इन्क्लुड छ भनेको छ, जुन चाहिँ यो पनि गलत छ किनभने उसले फरकै अलग्गै तिर्ने गर्छ यो प्याराग्राफको अन्तिममा बताइएको छ। त्यसै गरी अप्सन नम्बर चारलाई हेरौँ, छाफा सिनो नाजुङ्गे यी छिबेस र नागाल्ते, झापाजी चाहिँ यो घरबाट पछि निस्कँदाखेरि यानि कि यो बसाइ छोड्दाखेरि ओबेग मानु अनुल थोल्ले फाचुमिदा 50,00,000 भने चाहिँ फिर्ता पाउँछ भनेको छ, जुन चाहिँ हाम्रो सही एन्सर हुन्छ। यहाँ चाहिँ सेकेन्ड लास्ट सेन्टेन्समा चाहिँ यहाँ 500 मान्छेलाई अहिले तिर्ने र हरेक महिना चाहिँ 3,00,000 भने चाहिँ तिर्ने भन्ने कुरा गरेको छ, जुन हाम्रो राइट एन्सर अप्सन नम्बर 4 हुने गर्छ। त्यसै गरी क्वेसन नम्बर 3 हेरौँ, यी उइरियो फोसाङ्गे देहान सङ्मेङ्गुरु माची अनुन गसुल खोरु सिप्सियो, उइरियो फोसाङ भन्नाले चाहिँ निशुल्क स्वास्थ्य शिविर हुन्छ, यसको बारेमा एउटा प्याराग्राफ दिएको छ, यसलाई यो बारेमा वर्णन गरिएअनुसार नमिल्ने कुरा रोज्नुहोस् भनेर भनेको छ। प्याराग्राफलाई हेरौँ, खेङ्गिडो फ्याङथेक्सी फोगन सुएसन हुन् यरगाजी मुन्जेरो फ्याङ्गोने स्विपके खाजी मोथान हुन् वैगुगिन खुल्लोजा धुल उइ हे यु एरे उइरियो फोङसा वाल्तुमुल हागु स्मिदा, खेङ्गिडो फ्याङथेक्सी फोगन सुएसन भन्नाले ख्याङ्गिदोमा रहेको जुन यो फ्याङथेक्सी फोगन्सो भन्नाले चाहिँ फोगन्सो भनेको एउटा चाहिँ सार्वजनिक स्वास्थ्य चौकी हुन्छ, जुन चाहिँ यसमा यरागाजी मुन्जेरो विभिन्न समस्याले फ्याङ्गोने स्विपके खाजी मोतान हुन् भनेको चाहिँ अस्पताल सजिलै गरी जान नसक्ने, विभिन्न समस्याहरूको कारणले अस्पताल जान नसक्ने वैगुगिन खुल्लो जतुरु उही विदेशी कामदारहरूको लागि उइरियो फोङसा वाल्तुङ्गुल हागु सिमेन्टा मेडिकल सर्भिस एक्टिभिटिज, यानि कि उपचार सेवा चाहिँ प्रदान गरिरहेको छ दिइरहेको छ भन्ने हुन्छ। त्यसै गरी छिगुम काजी अहिलेसम्म इबेक ओसिब इयम्याङ्गे भन्नाले 250 बढी, यो चाहिँ तपाईँले यसलाई फ्रेजल मिनिङमा हेर्नुहोला, 250 बढी वेगुगिन नोदोङजागा भन्नाले विदेशी श्रमिकहरूले यज्ञ छ यहाँबाट चाहिँ नेक्वा भनेको अन्तरङ्ग विभाग, वेक्वा भनेको विभिन्न सर्जरीहरू, आन्क्वा भनेको चाहिँ आँखासँग सम्बन्धित विभिन्न सेवाहरू, छिक्वा भनेको चाहिँ दाँतसँग सम्बन्धित विभिन्न उपचार सेवाहरू, त्यसै गरी सङ्ग्याङ वेक्वा भन्नाले प्लास्टिक सर्जरी दुङे आदिको चिल्लिरुल फादा सुविधा पाइरहेका छन्। छिर्यो ए फिर्यो हान यागुन उपचारमा आवश्यक औषधिहरू, याक भन्नाले औषधि भन्ने बुझिन्छ, मुरेरो छुगै सुविधा निशुल्क रूपमा दिइरहेको छ। उइरियो फङ्सन भन्नाले यो चाहिँ निशुल्क स्वास्थ्य शिविर मेवल हरेक महिना, छच्चेचु इरुविल भन्नाले पहिलो हप्ताको आइतबार, हरेक महिनाको पहिलो हप्ताको आइतबार, ओहो सेसिबुथ यसप्सी काजी हामीदा 3 6 गरिन्छ भनेको छ। अब यहाँ चाहिँ तपाईँले यो प्याराग्राफमा चाहिँ रो उरो भन्ने ग्रामर चाहिँ तपाईँले बढी प्रयोग भएको पाउनुभएको छ होला, रो उरोलाई तपाईँले कुनै पनि डिरेक्सनमा जाँदा योतिर उतिर अफिसतिर कारखानातिर भनेर प्रयोग गर्न सक्नुहुन्छ, यदि तपाईँले कुनै साधन प्रयोग गरेर केही काम गर्नुहुन्छ भने तपाईँले त्यसमा रो उरो प्रयोग गर्न सक्नुहुन्छ, जस्तै मैले कलमले लेख्छु अथवा कलम मार्फत लेख्छु, चक्कुले काट्छु चक्कु मार्फत काट्छु भनेर प्रयोग गर्नुभयो भने पाउनुहुन्छ, कुनै साधन प्रयोग गरेर कुनै जाँदै हुनुहुन्छ भने तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, जस्तै म बसबाट जान्छु, बस मार्फत जान्छु, बसद्वारा जान्छु, बाइकद्वारा जान्छु, साइकल प्रयोग गरेर जान्छु भन्नु पऱ्यो भने तपाईँले रोहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। यसको प्रयोग चाहिँ विभिन्न रहेको छ, तपाईँले यसलाई चाहिँ वृहत पढ्नु होला तपाईँलाई सजिलो हुन्छ। अब हामीले अप्सनहरूलाई हेरौँ, अप्सन नम्बर 1 छिल्लो वा यागुन मुर्यो मिदा,
सिल्लियो भनेको चाहिँ उपचार भन्ने हुन्छ। सिल्लियो वा यागुन मुरी भनेका उपचार र चाहिँ औषधि चाहिँ निशुल्क छ भनेको छ, जुन चाहिँ यो प्याराग्राफसँग सम्बन्धित कुरा छ। त्यसै गरी अप्सन नम्बर दुईमा हेरौँ, हान्दारे हान्बने सुविधा एक महिनामा एकपटक छ, यानि कि यो निशुल्क स्वास्थ्य शिविर एक महिनामा एकपटक मात्रै गरिन्छ, एक महिनाको पहिलो हप्ताको आइतबार गर्ने गरिन्छ, त्यसैले यो पनि विषयसँग सम्बन्धित कुरा नै छ। त्यसै गरी अप्सन नम्बर तिनलाई हेरौँ, होगन सोए छ आगो सुविधा भनेको चाहिँ स्वास्थ्य चौकमै गरिरहेको छ, स्वास्थ्य चौकले नै त्यहाँ गरिरहेको छ, त्यसैले यो पनि अप्सन विषयसँग सम्बन्धित नै छ। त्यसै गरी अप्सन नम्बर चारलाई हेरौँ, नेक्वा वा वेक्वा छिल्युमान हामीलाई यो अन्तरङ्ग र अनि गरेर वेक्वा हुनाले सर्जरी मात्रै या सर्जरी सेवा मात्रै यहाँ गरिन्छ, उपचार मात्रै गरिन्छ भनेको छ। ती बाहेक पनि आँखा दाँत तथा प्लास्टिक सर्जरी पनि यहाँ तपाईँले गर्न सक्नुहुन्छ। त्यसैले विषयभन्दा फरक कुरा अप्सन नम्बर चार छ, हाम्रो राइट एन्सर अप्सन नम्बर चार हुन्छ। त्यसैले क्वेसन नम्बर चारलाई हेरौँ, यी सारा मेघे खाजाङ हिमदुङ्गत गसुन म सिम्निका यो मानिसलाई सबैभन्दा गाह्रो भएको कुरा के हो भनेको छ, यानि कि यो मान्छेको विषयमा बोलिएको छ र चाहिँ त्यो मान्छेलाई गाह्रो भएको कुरा के हो भनेर यहाँ सोधेको छ। प्याराग्राफलाई हेरौँ, छनौन हानगुगेस इल्हागु इन्नुन वैगुगिन नोदोङ्जा मिदा, म कोरियामा काम गरिरहेको एउटा विदेशी कामदार हुँ, एउटा विदेशी श्रमिक हुँ। छवे एके भन्नाले हामीहरूलाई, छवे अथवा उरी भन्नाले हामी हाम्रो भन्ने हुन्छ, छवे एके हामीलाई छेली हिमदुन गर्छन् एकदमै गाह्रो भएको कुरा चाहिँ, वल्गुबी छेत्ते नावजी आनुन गसिदा, तलब छेत्ते भन्नाले सही समय राइट टाइममा चाहिँ नावजी आनु नआउने कुरा हो, यानि कि उनीहरूको तलब चाहिँ सही समयमा आउँदैन, कम्पनीले सही समयमा दिँदैन, यो कुरा नै उनीहरूलाई सबैभन्दा गाह्रो भएको कुरा हो, अर्थात् उसलाई गाह्रो भएको कुरा हो भनेर यहाँ भनेको छ। छिनको दुरे यागिरु थुराफेमान साथीहरूको कुरा सुन्यो भने खुरन ख्याङ्गुगा भनेको त्यस्तो अवस्था, खुरन भन्नाले त्यस्तो, ख्याङ्गु भनेको अवस्था, छाक्ची आन्के इन्नुङ्गत खासुमिदा भनेको चाहिँ थोरै होइन जस्तो छ, यानि कि यस्तो घटना चाहिँ बार बार हुने रहेछ, भइरहेको रहेछ भन्ने कुरा यहाँ जनाउन खोजेको छ। इरन इरी सेङ्गिमेन यस्तो काम भयो भने, यानि कि यस्तो घटना भयो भने, उत्पन्न भयो भने, नुगुएगे मोर फोया हानुन्जी कसलाई सोधि हेर्ने, नुगिएगे थुवा थाल्लागो हिया हानुन्जी कसलाई सहयोग गरिदिनुहोस् भनेर भन्ने, छाम खुङ्गुमागो वाका नामिता एकदमै आश्चर्य लागेर मलाई चाहिँ रिस उठ्छ भनेको छ, यानि कि यस्तो घटना भयो भने उसले चाहिँ कसलाई सोधि हेर्ने अनि कसलाई सहयोग गर्नुहोस् भनेर भन्ने जस्ता कुराहरू उसका मनमा आउने भएकाले मनमा धेरै कुराहरू खेलेर चाहिँ उस चाहिँ अलिकति त्यस्तै टाइपको चकित टाइपको फिल हुने अनि यस्तो पनि हुने भन्ने टाइपको फिल हुने, त्यस कारण चाहिँ उसलाई रिस उठ्छ भन्न खोजेको छु। तपाईँले यसमा चाहिँ फ्रेजल मिनिङलाई फोकस गर्नु होला, किनभने मैले पहिले पनि भनिरहेको छु कहीँ कहीँ वर्ड्सले दिने मिनिङ र फ्रेजले दिने मिनिङ चाहिँ फरक पर्न सक्छ, तपाईँले त्यसरी मिलाएर बुझ्नु होला। उरी होइसागा इरी छाल थोइसा, हाम्रो कम्पनीमा काम राम्रो भएर, थोइदा भनेको हुनु काम राम्रो भएर, वल्गुबुल छङ्गेजिन नाल्चाए भनेको तलब तोकिएको मिति, छङ्गेजिन भनेर निर्धारित अथवा तोकिएको भन्ने हुन्छ, छङ्गेजिन नाल्चाएको निर्धारित मितिमा अथवा त्यही सही दिनमा चाहिँ कोक फादुल्सु इस सुमेन पाउने भयो भने छोक्के सुविधा राम्रो हुने थियो भनेको छ। आसुमेन असुमेन छोक्खेत्ता यस्तो भइदिए उस्तो भइदिए राम्रो हुने थियो भन्ने यो ग्रामेटिकल फर्म छ जुन तपाईँले टेक्स्ट बुकमा पढ्नुभएको छ होला। यसको चाहिँ अप्सनहरूलाई हेरौँ, हामीले यो प्याराग्राफमा चाहिँ यो मान्छेलाई गाह्रो भएको कुरा के हो भन्ने कुरा छान्नुपर्नेछ। अप्सन नम्बर एक, इरी अरे उनगत भनेको काम गाह्रो भएको कुरा, उसलाई गाह्रो के लागेको भन्दा चाहिँ काम गाह्रो हुने कुरा उसलाई गाह्रो लागेको होइन, यो विषयभन्दा बाहिरको कुरा छ। त्यसै गरी अप्सन नम्बर दुईमा इल्सारीका अनुगत, इल्सारीका अनुगत भन्नाले नो भ्याकेन्सी देयर इज नो जब भन्ने हुन्छ, त्यहाँ जब नै नभएको त होइन, उसले काम त गरिरहेको छ, त्यसैले यो पनि हाम्रो आन्सर चाहिँ होइन। त्यसै गरी अप्सन नम्बर थ्री, हानगुक चिनगुका अनुगत कोरियन साथी नभएको कुरा, उसँग साथीहरू पनि छन्, कोरियन साथी नभएको कुरा यहाँ प्याराग्राफमा उल्लेख गरेको छैन। त्यसै गरी अप्सन नम्बर चार, वल्गुबुल छे नाल्चाए मोत फानुनगत भन्नाले तलब चाहिँ यो डिस्टिङ्विस्ड यानि कि फिक्स डेटमा चाहिँ नपाउने, यानि कि उसको सही डेटमा चाहिँ तलब नपाउने कुरा भनेको छ। यो चाहिँ जुन प्याराग्राफको चाहिँ सेकेन्ड लाइनतिर चाहिँ यहाँ उल्लेख गरेको छ, यो चाहिँ हाम्रो राइट एन्सर हुन्छ, त्यो मान्छेलाई गाह्रो भएको कुरा अप्सन नम्बर चार, वर्ल्ड कप सही समयमा नपाउने, यो चाहिँ हाम्रो राइट एन्सर हो।
क्वेशन नम्बर फाइभलाई हेरौँ। हानगुगेसा फान्सानुरो सायम हागु इन्डुन गसी आनेन गसुन मसिम्निका। हानगुगेसा गोरियामा फान्सानुरो साय विशेषको रूपमा चाहिँ सायम हागु इन्डुन प्रयोग गरिरहेको गसी कुरा आनेन गसुन मसिम्निका है भन्नाले कोरियामा चाहिँ साय विशेषमा विभिन्न परिकारहरूलाई प्रयोग गरिन्छ, तीमध्ये कुन चाहिँ होइनन् भनेर यहाँ चाहिँ सोधेको छ। प्याराग्राफलाई हेरौँ। हानगुक सारामदुरुन शिक्षारो फापक्वा फान्सानुर मक्सिमिदा। कोरियन मानिसहरूले हानगुक सारामदुरुन कोरियन मानिसहरूले शिक्षारो खानाको रूपमा फापक्वा फान्सानुर मक्सिमिदा। फाप भन्नाले स्टिम राइस यानि कि भात भनेर बुझ्छौँ हामी। भात र साय डिसेसहरू खाने गर्दछन्। फाबुन साल्लो मान्दुमिदा यो स्टिम राइस यानि कि भात चाहिँ चामलबाट बनाइन्छ। फान्सानुन भनेको चाहिँ यो साय डिसेस। यरोगाजीका इस्मिदा धेरै प्रकारका छन्, यो साय डिसेसहरू धेरै प्रकारका छन्। त्यसै गरी खोगिना सेङसनुरो मान्दुन फान्सान्दो इक्को। खोगी भन्नाले मासु, ना इना भनेको थियो र ना इना भन्नाले वा अथवा भन्ने हुन्छ। खोगिना मासु अथवा अनि सेङसन भन्नाले माछा, सेङसनुरो माछाद्वारा मान्दुन मान्दुन भनेको बनाइएको फान्सान्दो इक्को परिकारहरू यानि कि साइड डिसेसहरू पनि छन्। र छेसुरो मान्दुन फान्सान्दो इस्मिदा सागसब्जीबाट बनाइएको साइड डिसेसहरू पनि छन्। त्यसै गरी बङ्गलादेशी सारामदुरुन सारामदुल्दो फाबुल मक्सिमिदा भनेको बङ्गलादेशीहरूले यानि कि बङ्गलादेशको मान्छेहरूले पनि भात खान्छन्, फाप यानि स्टिम राइस खाने गर्दछन्। बङ्गलादेशी सनन बङ्गलादेशमा चाहिँ फाबुल भातलाई फात इरागो भनेको चाहिँ फात भनेको यहाँ जुन हामीले भात भन्छौँ त्यसैलाई कोरियन प्रोनाउन्सिएसनमा चाहिँ यहाँ फात भनिएको छ त्यो भनेर इरागो भन्नाले भनेर आगो भन्छौँ र भन्छन्। र फान्सानुल भनेको साइड डिसेसलाई तोलकारी यानि कि हामी चाहिँ तरकारी भनेर भन्छौँ यो नेपाली इन्डिया लगायत विभिन्न देशहरूमा चाहिँ यसको चाहिँ कोरियन प्रोनाउन्सिएसन यहाँ तोलकारी दिएको छ। तोलकारी रागो हामी त चाहिँ तोलकारी भनेर भनिन्छ। हानगुक सारामदुरी कोरियन मानिसहरूले छाल आल्गु इन्डुन छाल आल्गु इन्डुन खारेदु तोलकारी चुनी हानामिदा। कोरियन मानिसहरूले राम्रोसँग जान्ने यानि कि राम्रोसँग थाहा भएको जुन यो खारे भन्ने जुन परिकार छ हामीहरूको यो बङ्गलादेशहरूको बङ्गलादेशीहरूको त्यसलाई चाहिँ त्यो पनि तोलकारी भन्नाले यो त्यो साइड डिसेस भनेर बुझ्छन्। कोरियनहरूले नेपाली इन्डियन बङ्गलादेशीहरूको चाहिँ जुन साइड डिसेस भनेर बुझ्छन् त्यही साइड डिसेसमध्येको चाहिँ एउटा हो भनेर यहाँ भनेको छ। यो खारे चाहिँ तोलकारीमध्येको एउटा हो भनेको छ। अब कोरियन मानिसहरूले फान्सानको रूपमा प्रयोग नगर्ने कुरा के त नि भनेर यहाँ अप्सनहरूलाई हेरौँ। अब अप्सन नम्बर चारमा हेरौँ छेसो सागसब्जी जुन चाहिँ कोरियामा प्रयोग हुने गर्दछ प्रयोग गर्छन् भनेर यहाँ भनेको छ। अप्सन नम्बर तिनमा हेरौँ सेङसन माछा अनि अप्सन नम्बर दुईमा खोगी मासु। अब मासु तथा माछाबाट बनाइने फान्सानहरू पनि छन्, त्यसै गरी सागसब्जीबाट बनाइने फान्सानहरू पनि छन् भनेको छ। अप्सन नम्बर दुई तिन र चार कोरियामा फान्सानको रूपमा प्रयोग हुने गर्दछ। त्यसै गरी अप्सन नम्बर एकमा चाहिँ उयु भनेको चाहिँ दुधलाई फान्सानको रूपमा प्रयोग गर्छन् भनेर यो प्याराग्राफमा उल्लेख गरेको छैन। त्यसैले हाम्रो राइट एन्सर अप्सन नम्बर एक हुन्छ। आजको यस इपिएस टपिक स्पेसल प्याराग्राफ एपिसोड टू तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई प्रतिक्रिया भने अवश्य दिनुहोला। आगामी दिनमा पनि विभिन्न कक्षाहरूलाई हामीले तपाईँहरूमा लिएर भने आउनेछौँ। कतिपय साथीहरूले टेक्स्ट चाहिँ अलिकति सानो भयो होला, अलिकति ड्राग र अलिकति ठुलो गर्नुहोस् भन्नुभएको थियो। हामीले त्यसलाई चाहिँ बढाउने प्रयास त गरेका छौँ, जति सम्भव प्रयास चाहिँ हामीले गरेका छौँ। तपाईँले यसलाई चाहिँ तपाईँको म्याक्सिमम क्वालिटीमा हेर्नुभयो भने तपाईँले अवश्य पनि यसलाई क्लियरली बुझ्नुहुनेछ भन्न म चाहन्छु। र आगामी दिनमा हामी फेरि भेटिने छौँ, फरक कक्षाका साथ भेटिने छौँ। तासिमान लियो छुल्काउँ सिकाउने पढ्ने शिक्षाहरू पनि त्यस टपिक एक्जाम